नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी फुटाउन केपी ओली नै लागेको प्रचण्डको गम्भीर आरोप। निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गराएर विभाजनको बिउ रोपेको दाबी। ओलीकै कारण संकट देखा परेको नेपालको जिज्ञासा। सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय छुट गरेपछि सर्वोच्चको चौतर्फी आलोचना। अपराधको संरक्षण गरेको भन्दै प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन दबाव। पछिल्लो 24 घण्टामा 133 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 44 पुग्यो। संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्जमा अनिश्चितकालीन निषेधाज्ञा। महिला हिंसाको लागि हतियारको रूपमा एसिडको प्रयोग बढेपछि चौतर्फी चिन्ता। अपराधीलाई साबिकको भन्दा कडा सजायको व्यवस्था गर्न पीडितहरूको माग। निर्वाचन स्थगित गरेसँगै नेपाल उद्योग वाणिज्य महासंघ भित्र विवाद चुलियो। संस्थापन पक्ष पराजित, मानसिकताबाट ग्रस्त भएको ठकाल पक्षको आरोप। कोरोना भाइरस विरुद्ध चीनले निर्माण गरिरहेको खोप यसै वर्षको अन्त्यसम्ममा तयार हुने दाबी। ब्राजिलमा पनि खोप निर्माण प्रक्रिया तीव्र। र लिभरपुललाई इङ्ग्लिस प्रिमियर लिगको उपाधि दिलाएका कप्तान जोर्डन हेन्डरसन वर्ष 2019-20 को उत्कृष्ट फुटबलर घोषित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी संकटमा परे पनि विभाजन हुनबाट रोक्न अन्तिमसम्म प्रयास गरिरहने बताउनु भएको छ। शुक्रबार पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै दाहालले पार्टीलाई विभाजन हुन नदिएर एकताबद्ध राख्ने प्रतिबद्धता जनाउनु भएको हो। दाहालले नेकपालाई व्यक्ति केन्द्रित नभई विचार केन्द्रित पार्टी बनाउने दाबी पनि गर्नुभयो। दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियता र पहलमा नेकपा एमाले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन गरेको दाबी पनि गर्नुभएको छ। ओलीमाथि आक्रामक देखिनुभएका दाहालले पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमाले पार्टी दर्ता हुनुमा ओलीको भूमिका रहेको जिकिर गर्नु भएको हो। पार्टी संकटमा छ किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया, हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले संकट व्यक्त गरेकै छ। पार्टी विधान अनुसार चल्न नसकेको दाहालको भनाइ थियो। सरकारप्रति पनि दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टीले जनतालाई सुशासन दिन्छौं भनेको तर भ्रष्टाचारसँग जोडिएर श्रृङ्खलाबद्ध रूपमा उठेका प्रश्नहरूको निरूपण गर्न कति सफल भयौं वा भएनौं हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ नक्सा जारी गर्ने पार्टीको निर्णय भए पनि ओलीले एक्लै जस लिन खोजेको आरोप पनि लगाउनु भयो। नमानिकन त्यसलाई वैधानिकता प्राप्त हुन सक्दैन थियो। पार्टीले मात्रै निर्णय गरेर पुग्दैन थियो। त्यसको वैधानिक हैसियतको निम्ति सरकार चाहिन्थ्यो। तर यदि फेरि पार्टीको सामूहिक विवेकबाट भएको निर्णय पालन गरेको चाहिँ सबै चाहिँ व्यक्तिको खल्तीमा हाल्ने प्रयास भयो भने त्यो प्रयास इमानदार प्रयास हुन सक्दैन। दाहालले विचारको बहस गर्ने क्रममा कसैले पनि अहिले जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद नै पार्टीको कार्यदिशा बनि नसकेको भन्दै नयाँ विचारको खोजी भइरहेको र त्यस क्रममा पार्टीमा केही विवादहरू देखिएको बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले म नै राज्य हो, म बिना संसार चल्दैन भन्ने भ्रममा नपर्न ओलीलाई चेतावनी दिनुभयो। नेता नेपालले कसैले फुटाउन खोज्दैमा नेकपा नपुर्ने दाबी पनि गर्नुभयो। नेपालले पार्टीलाई अब नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा जोड दिनु भएको छ।
सत्तारूढ नेकपा भित्रको शक्ति सङ्घर्ष सतहमा आइरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बिहिबार पुनः भेटवार्ता भयो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई मङ्गलबारदेखि भेटघाट नगरेका प्रधानमन्त्री ओलीले विपक्षी दलका नेतासँगको भेटघाटलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। तथापि उक्त भेट केवल कोरोना नियन्त्रण तथा रोकथाममा सरकारले राम्रो भूमिका निर्वाह गर्न नसकेको विषयमा केन्द्रित रहेको बताइएको छ। सत्तारूढ दल नेकपा भित्र विगत केही महिनादेखि अविश्वासको सङ्कट पैदा भइरहेको छ। कहिले प्रधानमन्त्री केपी ओलीको विवादित अभिव्यक्ति, कहिले अध्यादेश लगायतका विषयले नेकपा भित्रै रडाको मच्चिरहेको छ। यही बीचमा प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई मङ्सिरमा महाधिवेशन गरेर पार्टीको एकल अध्यक्ष दिने पासा फाले। साथै आगामी महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई लिएर अघि बढ्ने धारणा आएसँगै ओली तथा दाहालको गुट नै सङ्कटमा परिरहेको छ। तथापि आफ्ना अध्यक्षसँग 4 दिनदेखि भेटघाट र छलफल नगरिरहेका ओलीले विपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बिहिबार भेटघाट गरेपछि दाहाल थप सशंकित बनेका छन्। भेटमा देउवाले कोरोना भाइरस नियन्त्रणका विषयमा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको भनिएको छ। तर ओली र देउवाबीच सत्ता समीकरणसम्मका विषयमा छलफल भएको हुन सक्ने आशंका गरिएको छ। देउवा र ओलीबीच गत असार 17 गते राति बालुवाटारमा करिब 1.5 घण्टा गोप्य छलफल भएको थियो। त्यस दिनको भेटघाट संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिको विषयलाई लिएर मात्रै सीमित भएको बताइएको थियो। तर विभिन्न बहानामा निरन्तर ओली र देउवाबीच भेट हुनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। दुई नेता बीचको भेटले दाहाललाई मात्रै होइन, काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई पनि सशंकित बनाएको छ। तर काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक 17 गतेको निर्णयले काङ्ग्रेस र प्रधानमन्त्री ओली बीचको सम्बन्ध कति तिक्ततापूर्ण छ भन्ने प्रश्न आउँछ। राजनीतिक दल र संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधि संशोधन गर्न जारी भएका 2 अध्यादेशको पृष्ठभूमिमा बसेको काङ्ग्रेस बैठकले ओलीको राजीनामा मागिसकेको थियो। विभिन्न घटनाक्रम जोड्दै काङ्ग्रेसको उक्त बैठकले ओलीको नेतृत्वको सरकारले शासन गर्ने राजनीतिक एवं नैतिक आधार गुमाएको ठहर समेत गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि खास गरी के म विश्वस्त गराउन चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उहाँहरूको आन्तरिक जीवनको सन्दर्भमा उहाँहरूले प्रधानमन्त्रीलाई निरन्तरता दिनुहुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्नुहुनेछ। यो उहाँहरूको घरायसी जीवनको कुरा हो। हामी यो विषयसँग सम्पूर्ण रूपले निरपेक्ष छौँ र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो विषयलाई नजिकबाट हेर्ने हाम्रो कर्तव्य बन्छ। तर त्यो विषयमा कहीँ पनि भूमिका खोज्ने कर्म हाम्रो संस्कारले, हाम्रो जिम्मेवारीले हामीलाई दिँदैन। हामी त्यो कुरामा अहिले छैनौँ। विगतलाई हेर्ने हो भने देउवा र ओली बीचको सम्बन्धमा विश्वासभन्दा अविश्वास बढी छ। एमसीसी बाहेक उनीहरू बीचको सम्बन्ध आरोह अवरोह बीच नै गुजिरहेको छ। ओली नेतृत्वको पहिलो सरकार गिराउने मुख्य भूमिकामा देउवा नै थिए। ओली दोस्रो पटक सरकारमा पुगेपछि पनि सम्बन्धमा खासै सुधार देखिएन। बरु देउवाले सरकारका कमजोरीप्रति आक्रामक नभई राज्यका संयन्त्रमा आफ्नो सहभागिता खोज्न थाले। भारतले नेपालको भूमि, कालापानी र लिम्पियाधुरा समेटेर नक्सा जारी गर्दा देउवाले ओलीको मिलेमत रहेको आरोप सार्वजनिक रूपमै लगाए पनि संसदबाट सहमतिमै नक्सा पारित गरियो। जानकारहरू ओलीको तुलनामा देउवाको सम्बन्ध नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बढी न्यानो देखिन्छ। तर पछिल्लो समय देउवा र ओलीबीच भइरहेका भेटघाटले कतै ओली देउवालाई हातमा लिएर नेकपालाई सिद्ध्याउने खेलमा त लागेका छैनन् भन्ने असंशय बढेर गएको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेलमुक्त गराएपछि नागरिकहरू विरोधमा उत्रिएका छन्। पूर्व डीआईजी कोइराला रिहाई विरुद्ध नागरिकका तर्फबाट शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी हत्या गरेकी गीता ढकालका परिवारको पनि सहभागिता थियो। काठमाडौँको माइतीघरमा शुक्रबार दिउँसो सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध नाराबाजी भएको छ। नागरिक आवाज आबद्ध युवाहरूले अदालतको चोला फेर्न प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने माग समेत गरे। उनीहरूले अदालतको चोला फेर्न चोलेन्द्रलाई महाअभियोग, 2/3 सरकार, राम मन्दिर होइन भ्रष्टाचारको उत्खनन गर, अदालतको पुनर्संरचना गर, गणतन्त्रको आवाज देऊ लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। श्रीमतीको हत्या गरेका पूर्व डीआईजी रञ्जन कोइराला छुटेपछि सर्वोच्चको निर्णयको विरोध जनाउन मानिसहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनमा साथ दिन आएका पूर्व डीआईजी रञ्जनले हत्या गरिएकी श्रीमती गीता ढकालका बुवाले अदालतले नै अन्याय गरेको गुनासो गरे। अदालत नै पैसामा बिकेको आरोप लगाउँदै गीताका बुवाले अपराधीलाई माफ दिन नहुने भन्दै पुरै कैद सजाय दिलाउन माग गरे। मैले भने नि अब अहिले चाहिँ यो सर्वोच्चले गरेको जुन फैसला छ, यो फैसलाले गर्दा हामी धेरै पीडित छौँ। पीडितमाथि झन् यसले चाहिँ पीडित गरायो र यो फैसला चाहिँ अब पुनरावलोकन होस्। यसले चाहिँ के अरे रिभाइज गरेर चाहिँ यसले जुन पाउनुपर्ने यदि हदैसम्मको सजाय
पाओस्, त्यो सजाय पाइसकेपछि हामीले न्याय पायौँ भन्ने हामीलाई अनुभूति हुन्छ र पक्कै पनि अब चाहिँ सर्वोच्च अदालतले यसलाई रिभाइज गरेर यो सर्वोच्च जन्म कैदको जुन फैसलाको अवधि छ त्यो अवधि हदैसम्मको अवधिको सजाय उसले पाओस्, हामी त्यही आशामा छौँ। 2068 सालमा श्रीमतीको हत्या गरी शव समेत नष्ट गरेका तत्कालीन डीआईजी कोइरालालाई 2071 वैशाख 7 गते काठमाडौँ जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। हत्याबाट नै श्रीमती गीता ढकालको मृत्यु भएको ठहर गरेको थियो, तर सर्वोच्चले कैद सजाय घटाएर अन्यायपूर्ण फैसला गरेको भन्दै प्रदर्शन गरिएको हो। प्रधान न्यायाधीशले आफै कानुन बनाउने र आफै कार्यान्वयन गर्ने जङ्गबहादुर राणाको जस्तो शैली, चन्द्रशमशेर राणाको जस्तो शैली अपनाउनु भयो। यसले गर्दाखेरि हाम्रो मुलुक भोलि कहाँ जाँदैछ, हामी सामान्य जनताहरूले सर्वसाधारणले न्याय पाउन सक्छन् कि सक्दैनन् भन्ने एउटा गम्भीर प्रश्न चिन्ह पनि उठेको छ। कानुनको व्याख्या गर्ने अदालत जहाँ जनताको आस्था हुन्छ, यस्ता आस्था बसेको ठाउँबाट यस्ता निर्णयहरू त्रुटिपूर्ण निर्णयहरू आउँछन् भने जनताले कतिन्जेल कानुन मान्छ। काठमाडौँ जिल्ला र उच्च अदालत पाटनको जन्मकैद ठहरको सजाय उल्टाउँदै सर्वोच्च अदालतले कैद सजाय घटाएपछि कोइराला छुटेका हुन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश राणा र तेजबहादुर कार्कीको संयुक्त इजलासले कोइरालाको सजाय घटाएर 8 वर्ष 6 महिना तोकेको थियो। बिहिबार कोइराला सर्वोच्चले तोकेको कैद सजाय भुक्तान गरेर दिल्ली बजार सदरखोर जेलमुक्त भएका हुन्। रञ्जन छुटेसँगै सर्वोच्चको कदमको विरोध बढ्न थालेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ डेभिड पाण्डे, काठमाडौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अपराधलाई संरक्षण गर्ने न्यायाधीशमाथि महाभियोग लगाउन प्रस्ताव गर्नु भएको छ। सर्वोच्च अदालतले जेल सजाय कटौती गरिदिएपछि पूर्व डीआईजी रञ्जन कोइराला रिहा भएपछि भट्टराईले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउन प्रस्ताव गर्नु भएको हो। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले देश गम्भीर सङ्कटतिर जान लागेको बताउँदै आफ्ना धारणा बुदागत रूपमा ट्विटर मार्फत सार्वजनिक गर्नुभएको हो। लोकतान्त्रिक ढङ्गले सङ्कटमोचन गर्ने उपाय भन्दै भट्टराईले संसद महाअधिवेशन बोलाउन, केपी ओलीलाई विदा गरेर नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चयन गर्न र अपराधको संरक्षण गर्ने न्यायाधीशलाई महाभियोग लगाउन प्रस्ताव गर्नुभएको छ। उहाँले भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान पनि प्रस्ताव गर्नुभएको छ। सांसदहरूले आधा कैद सजाय इमान्दारपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानूनमै राख्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्ने भनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले 50% कैद सजाय इमान्दारपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानूनमै किटान गर्न सुझाव दिएका हुन्। नेपालको कारागारमा धेरै सुधारको खाँचो रहेको, खुल्ला कारागार सम्बन्धी नयाँ सोचका साथ विधेयकलाई अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ। समितिले विधेयकमाथि संशोधनकर्तासँग छलफल गरेको थियो। विधेयकका संशोधनकर्ता सदस्य यशोदा सुवेदीले खुल्ला कारागारको विषयलाई पनि विधेयकमा समावेश गर्नुपर्ने बताउनुभयो भने सांसद दुर्गा पौडेलले कारागार सम्बन्धी कानूनलाई पूर्ण बनाउन विधेयकमाथि विस्तृत छलफल हुनुपर्ने धारणा राख्नुभयो। कम्तीमा पनि एकजना सुरक्षाकर्मी रहनुपर्छ भन्ने कुरा चाहिँ प्रस्तावमा रहेछ। हामीलाई यो उपयुक्त लागेन। हिजोका दिनमा महिला सुरक्षाकर्मीको अभावमा यो कुरा ठिकै थियो। अहिले महिला सुरक्षाकर्मीहरू प्रशस्त मात्रामा चाहिँ अब 33%, हरेक ठाउँमा 33% भनेपछि प्रहरीमा पनि 33% महिलाहरूको सहभागिता गराउनु पर्ने हुन्छ र महिला कारागारहरूमा महिला सुरक्षा पहिलो घेरामा, पहिलो दोस्रो घेरा त्यहाँ हुन्छ निश्चित रूपमा। अहिलेको अवस्थामा त्यो कानुन पूर्ण रूपले परिपूरक त सधैँलाई त हुँदैन, तर अहिलेको अवस्थामा त्यसलाई परिमार्जित गरी अहिलेको अवस्था स्वरूप अहिलेको समय सापेक्ष किसिमको कारागार को व्यवस्थापन गर्नको निम्ति कारागार सम्बन्धी कानुनलाई हामीले व्यवस्थित बनाएर लैजानुपर्ने आवश्यक देखिएको हुनाले मैले यो विविध विषयमा मैले संशोधन राखेको छु। उक्त विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका छन्। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संशोधनमाथिको छलफल सकिएपछि यसलाई कसरी अघि बढाउने भन्ने बारेमा राय राख्ने बताउनुभयो। संविधानमा उल्लेखित उक्त व्यवस्थालाई संघीय सरकार र प्रदेश सरकार बीच समन्वय कायम गर्न उक्त विधेयक अघि बढाइएको गृहमन्त्री थापाले बताउनुभयो।
यो पारित भइसकेको छ र यहाँसम्म आउँदाखेरि त्यसमा पनि अलिकता यो अहिले प्रस्तुत विधेयकलाई पनि संशोधन गर्नुपर्ने यहाँ केही थप्नुपर्ने चाहिँ आएको छ। यो दफावार छलफलको क्रममा सरकारको तर्फबाट त्यो विषयहरूलाई हामी यहाँ ल्याउने सक्छौँ। अहिले म त्यति नै राखौँ। यो दफावार छलफलको क्रममा नै प्रश्न पार्ने प्रयत्न गर्नेछु। प्रस्तावित विधेयकमा कैदीबन्दीको स्वास्थ्य परीक्षण, कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, सिपमूलक वा आयमूलक कार्यक्रम व्यवस्था गर्ने उल्लेख छ। विधेयकमा कारागारमा बन्दीका रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 133 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। डिस्चार्ज हुनेको संख्या 12,947 पुगेको छ। नेपालमा कोरोना संक्रमणका थप 1 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा थप 133 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबारको नियमित प्रेस ब्रिफिङमा कुल संक्रमितको संख्या 18,374 पुगेको जानकारी दिए। उपचारपछि निको भई डिस्चार्ज हुनेको संख्या 12,947 पुगेको छ। आज 107 जना डिस्चार्ज भएका छन्। नेपालमा थप 1 जनाको मृत्यु भएको छ। पर्सा जिल्लाको 85 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। 1 जनाको निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर रानीघाट निवासी वर्ष 85 का महिलाको आज मिति 77 साउन 9 गते बिहान 6:45 मा नारायणी अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। यो सँगै निधन हुनेहरूको संख्या 44 पुगेको छ। अहिले संक्रमित मध्ये 5,383 जनाको आइसोलेसनमा उपचार हुँदैछ। 3वटा जिल्लाहरू रौतहट, कैलाली र बाजुरामा 500 भन्दा बढी संक्रमित रहेका छन्। संक्रमित शून्य भएका जिल्ला 6वटा रहेका छन्। केही दिन अगाडिसम्म 8वटा जिल्ला भएका थिए भने अहिले 6वटामा झरेको छ। 5 थर भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ रहेका छन्। मन्त्रालयले बन्दाबन्दी पश्चात जनजीवन सामान्यतर्फ जाँदै गरेको अवस्थामा सबैले आफ्नो तर्फबाट सरकारले तोकेको मापदण्ड पालना गराउन र गर्न अनुरोध गरेको छ। स्विजरल्यान्ड सरकारले स्वास्थ्य मन्त्रालयलाई PCR किट उपलब्ध गराएको छ। स्विज राजदूतले हस्तान्तरण गरेको मन्त्रालयले जनाएको छ। स्विजरल्यान्ड सरकारबाट प्राप्त PCR किट प्राप्त भएको छ र स्विस राजदूतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई हस्तान्तरण गर्नुभएको छ। र आज अर्को दुःखद खबर पनि छ। अहिलेसम्म कुल 6,43,497 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 3,47,884 वटा PCR र 3,12,402 वटा RDT परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 19,444 जना रहेका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्जमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। शनिबारदेखि लागू हुने गरी अर्को आदेश नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरेको हो। संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्जमा निषेधाज्ञाको माग सौतर्फी रूपमा भइरहेको थियो। प्रशासनले शुक्रबार राजनैतिक दलसँग छलफल गरेपछि निषेधाज्ञा लगाउने निर्णयमा पुगेको हो। वीरगञ्ज महानगरपालिका क्षेत्रमा अत्यावश्यक स्वास्थ्य उपचार बाहेक अन्य काममा सर्वसाधारणलाई घर बाहिर निस्कन प्रतिबन्ध लगाउने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। 5 बजेदेखि अनिश्चितकालसम्मको लागि हामी जारी गरेका छौँ र यो निषेधाज्ञा जारी भइराखेको बेला मानिसहरूको हिँड्डुल कोडहरूको बन्द गरिएको छ। यातायातका सबै साधन चल्न पाउने छैनन् र यो बिचमा फेरि यो सामुदायिक परीक्षण गर्नको लागि कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि हामीले कन्ट्याक्ट ट्रेसिङ भएका र नभएका पनि अन्य जोखिमपूर्ण ठाउँहरूमा चाहिँ एकदम तीव्रताको साथ गर्ने निर्णय गरेका छौँ। त्यो किसिमले प्रक्रियामा चाहिँ तयार गरिएको छ। खुल्ला सीमाका कारण वीरगञ्जमा संक्रमणको जोखिम बढ्दै गएको भन्दै जनप्रतिनिधिहरूले गुनासो गर्दै आएका थिए।
टोटल हामी चाहिँ डाक्टर साहबहरुकोदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षा निकायको हामीले क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो होटलमा। आखिर त्यो हाम्रो जिम्मेवारी हो त? त्यसका सारा बिल भौचर पठाइसक्यो, आज 1.5 महिना 2 महिना भइसक्यो, सङ्घ सरकारले रिम्बर्स गर्दैन। त्यसको अर्थ के भयो भने सारा टाउकोमा हाम्रो खेल्ने सङ्घ सरकार र प्रदेश सरकारको भूमिका पनि यो अलिकति ज्यादती भएको छ स्थानीय सरकारसँग। वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पतालमा उपचार गराइरहेकी एक वृद्धाको कोरोनाका कारण मृत्यु भएपछि वीरगञ्ज तथा आसपासको क्षेत्रमा त्रास फैलिएको छ। कोरोना संक्रमण समुदायमा फैलिएको भन्दै प्रशासनले निषेधाज्ञा जारी गरेको जनाइएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठ पत्रकारहरूसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रियताको सवाल र कोरोना महामारी लगायत बाढी पहिरो जस्ता राष्ट्रिय विपत्तिको विषयमा नेपालका मिडियाले सकारात्मक भूमिका निर्वाह गरेको भन्दै उहाँले मिडियाको भूमिकाको प्रशंसा गर्नुभएको हो। आज सेतनिवासमा पत्रकारहरूलाई बोलाएर भण्डारीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्मिलित नयाँ नक्सा प्रकाशनको सवालमा मिडियाले अभूतपूर्व योगदान पुर्याएको बताउनुभयो। भेटमा भण्डारीले नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव भैँसी चराएर आएको र आफू भकारो फालेर आएको स्मरण गराउनु भएको थियो। काठमाडौँको सीतापाइलामा बिहिबार बेलुकी एक युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाले टेकुमा संयुक्त पत्रकार सम्मेलन गर्दै तेजाब हानेर फरार भएका 2 जनालाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको अभियोगमा रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मद पक्राउ परेका थिए। उनीहरूलाई ओखलढुङ्गा घर भएकी 22 वर्षीय पवित्रा कार्कीमाथि तेजाब हानेर फरार भएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। आफूहरूले मन पराएकी केटीले अर्कै केटालाई मन पराएको थाहा पाएपछि टोयलेट बाथरुम सफा गर्ने एसिड प्रहार गरेको उनीहरूले बताएको काठमाडौँ प्रहरी परिसर एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। ओखलढुङ्गा घर हुने एकजना महिला करिब 22 वर्षकी महिलालाई अपरिचित व्यक्तिले एसिड प्रहार गरेर भागेको अवस्था थियो। सो घटना पश्चात उक्त घाइते महिलालाई उपचारको लागि कीर्तिपुर स्थित बर्न हस्पिटलमा पुर्याइएर अहिले उपचाररत हुनुहुन्छ। अब तत्काल फरार रहेका जुन अभियुक्तहरू थिए उनीहरूको प्रहरीको अनुसन्धानबाट पक्राउ गरी हामीले अहिले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। यसमा पहिले यसको चाहिँ जुन योजनाकार हो, यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्। ऊ चाहिँ यस्तै पक्राउ परेका भारतीय नागरिक मुन्ना मोहम्मदले साहुको निर्देशनमा एसिड हानेको बयान दिएका छन्। साथै साहु रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलमले उनलाई राति नै भारततिर जान भनेको पनि मुन्नाले खुलासा गरेका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एसिड प्रहारबाट घाइते भएकी युवतीको कीर्तिपुरमा उपचार भइरहेको छ। पछिल्लो समय नेपालमा एसिड आक्रमणका घटना दोहोरिन थालेका छन्। अहिलेसम्म भएका एसिड आक्रमणका घटना विश्लेषण गर्ने हो भने एसिड आक्रमणको निशानामा किशोरी, युवती तथा महिला पर्ने गरेका छन्। एसिड आक्रमणको शिकार हुनेहरूको जिन्दगी नै कष्टकर हुने गरेको छ। पीडित पक्षहरूले अपराधीलाई कडा भन्दा कडा कारबाहीको कानुन बनाउन माग गर्दै आएका छन्। यिनी हुन् बिहिबार साँझ 7:30 बजे सीतापाइलामा एसिड प्रहार भएकी 22 वर्षीय पवित्रा कार्की। उनको अहिले कीर्तिपुर स्थित कीर्तिपुर अस्पतालको बर्न सेन्टरमा उपचार भइरहेको छ। उनको दायाँ भागको कपाल, गाला र घाँटीको केही भागमा एसिड परेको छ। यसरी एसिड प्रहारमा संलग्नलाई कडा भन्दा कडा कारबाही हुनुपर्ने आफन्तको माग छ। अब यस्तोलाई त
सरकारले फाँसी नै दिनुपर्ने हो। यति टर्चर, यति चेलीबेटीले हामीले त बाहिर निस्केर हिँड्न पनि नपाउने भयौँ। उसले चाहिँ अहिले के भन्छ अरे, के कारणले यस्तो गरेछ भन्दा रूपको घमण्ड देखायो अनि मैले यस्तो गरिदिएको भन्छ अरे होइन। अब हामीले रूप देखाएर नि हिँड्न नपाउने हामी होइन, बाहिर हिँड्नै नपाउने हामी चेलीबेटीहरूले चाहिँ हामीले के गर्ने भन्नु न। त्यसलाई चाहिँ फाँसी नै दिएर त्यसलाई त्यसै गरी एसिडमै डुबाएर मार्न दिन्छु म चाहिँ, त्यति मात्र हो। यसरी एकपछि अर्को गर्दै एसिड प्रहारको घटना घटिरहेको छ। पवित्र कार्की त यस घटनाको प्रतिनिधि पात्र मात्र हुन्। गत वर्ष ज्येष्ठ 1 गते आफ्नै श्रीमानले एसिड प्रहार गरेपछि घाइते भएकी दोलखाकी जेनी खड्का सरकारले कडा कानून नबनाएको कारण बारम्बार यस्ता घटना हुने गरेको बताउँछिन्। हाल्ने व्यक्तिको भन्दा पनि माथिबाट सपोर्ट गर्ने सरकार हो जस्तो लाग्छ कि जहाँ कानुन छैन। कानुन नभएपछि त तपाईँलाई केहीको डर छैन भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ नि त। तपाईँलाई कसैले मलाई यस्तो गर्छ यसले म यस्तो गर्नुहुन्न भन्ने आफूलाई डर भएपछि, डर नभएपछि हामी जे पनि गर्ने हो नि त। कानुन नै डर छैन त। अनि त्यही पनि कानुन पनि कस्तो छ भने यदि तपाईँको अनुहारै कुरो भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्मको, यदि अरू बडी पार्टमा छ भने तपाईँलाई जम्मा 3 वर्षदेखि 5 वर्षसम्मको सजाय छ त्यो व्यक्तिलाई। यो त भएन नि त। तपाईँको के अरे अपराधीलाई सजाय दिनलाई पनि हामीले आफ्नो अनुहारै कुरूप हुने त होइन नि त। एसिड प्रहारबाट नै घाइते भएकी अर्की पीडित मुस्कान खातुन कानून फितलो भएकै कारण महिलाहरूलाई स्वतन्त्र भएर बाँच्ने अधिकार नभएको बताउँछिन्। एसिड प्रहारका घटना बारम्बार दोहोरिँदा महिलाहरू समाजमा सुरक्षित हुन नसकेको उनको गुनासो छ। हाम्रो कानुन चाहिँ कडा छैन कि। कानुन चाहिँ अहिलेसम्म सरकारले के गरेर बस्नु भएको छ। मेरो टाइममा कानुन कडा बनाइदियो भए सायद त्यो दिदीलाई पर्थेन होला एसिड। के हामीले छोरी मान्छेलाई समाजको अगाडि बाँच्न अधिकार छैन? केही किन्न जाँदाखेरि एसिड छरिदिइराखा, हामी सुरक्षित चाहिँ छैन कि। यसअघि पनि पटक पटक एसिड प्रहारका घटनाहरू हुने गरेका थिए। 10 फागुन 2071 काठमाडौँको बसन्तपुरमा 2 किशोरीमाथि एसिड प्रहार भयो। डेरा नजिकै ट्युसन पढ्न गएका सङ्गीता मगर र सीमा बस्नेतमाथि एसिड प्रहार गर्ने युवक जीवन विक अहिले जेलमा छन्। पछिल्लो समयमा महिला हिंसाको लागि हतियारको रूपमा एसिडको प्रयोग गरिएको पाइन्छ। तसर्थ यस्तो अपराधमा संलग्नलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्नु जरुरी देखिन्छ। क्यामेरामा सुमन निरौलाको साथमा रितास मुखिया, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी बैठकले कोरोना महामारीको जोखिम देखाउँदै साधारण सभा स्थगित गरेपछि व्यवसायीहरू 2 केतामा विभाजित भएका हुन्। महासंघको संस्थापन पक्ष र उपाध्यक्ष तथा अध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहबीच फाटो देखिएको हो। ढकाल समूहले चुनाव स्थगित गर्ने निर्णयको विरोध गरेको छ। उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा तथा निर्वाचन साउन 26 र 27 गते गर्ने तय भएको थियो। तर सरकारले लकडाउन खुलेको घोषणा गरे पनि 25 जना भन्दा बढी भेला हुन नपाइने भएको कारण देखाउँदै महासंघको पदाधिकारी बैठकले पुनर्निर्धारित कार्यक्रम स्थगित गर्यो। बिहीबारको बैठकले निर्वाचन स्थगित गरेपछि उपाध्यक्ष तथा उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहले विरोध गरेको छ। एकपक्षीय निर्णय भएको भन्दै ढकाल समूहले विरोध गरेको हो, जसका कारण महासंघमा 2 समूहबीच प्रष्ट रूपमा विवाद उत्पन्न भएको छ। ढकालले महासंघ नेतृत्वविहीन भएको र विधि विधानको परिपालना हुन छोडेको आरोप लगाएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै ढकालले महासंघमा विधि विधानको पालना हुन छोडेको आरोप लगाएका हुन्। जटिल परिस्थितिमा महासंघलाई सबल, सक्षम र डाइनामिक नेतृत्वको आवश्यकता रहेको आवाज उठाउँदा पदमा पुग्न हतार रहेको आरोप लगाउने काम भएको उनको तर्क छ। चुनावमा पराजित हुने डरले निर्वाचन स्थगित गरिएको ढकालको आरोप छ। हिजो महासंघका पदाधिकारीको आकस्मिक बैठक राखेर साधारण सभालाई अनिश्चित समयसम्मका लागि धकेल्ने काम भयो। जुन म यहाँ चाहिँ साथीहरूलाई के पनि भन्न चाहन्छु भने इभन 12 घण्टाको चाहिँ नोटिसमा जुन हाम्रा चाहिँ कतिपय पदाधिकारी साथीहरू काठमाडौँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो मिटिङमा आउने चाहिँ समय पनि चाहिँ भन्नाले चाहिँ नपुगेको चाहिँ अवस्था चाहिँ भयो। त्यस्तो छोटो समयमा राखेर हताशमा चाहिँ पदाधिकारीको चाहिँ मिटिङ राखेर यो निर्णय चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। ढकाल समूहको पत्रकार सम्मेलनमा पूर्व अध्यक्ष चण्डीराज ढकाल र पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार पनि सहभागी थिए। आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्ष सहित नयाँ कार्य समितिका लागि चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानल सहित प्रतिस्पर्धामा छन्। निर्वाचन स्थगित गर्ने निर्णयसँगै 2 पक्ष बीचको प्रतिस्पर्धा थप रोचक हुने देखिएको छ। तर महासंघको साधारण सभा र नयाँ नेतृत्व हस्तान्तरण प्रक्रिया अनिश्चित बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
नुवाकोटको बेलकोटगढी नगरपालिकामा अविरल वर्षाको कारण घर भत्किँदा एकजनाको मृत्यु भएको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 8 हर्रेमा गएराती कच्ची घर भत्किँदा च्यापिएर 68 वर्षीय अक्कल बहादुर तामाङको मृत्यु भएको हो। यस्तै सोही नगरपालिकाको वडा नम्बर 5 2 पिपल डबली नजिकै पहिरोले 5 घर पुरेको छ। शुक्रबार बिहान आएको पहिरोले घर पुरिएको हो। स्थानीयवासीहरूका अनुसार 2वटा भैँसी र 20वटा भन्दा बढी बाख्रा समेत पहिरोले पुरेको छ। त्यस क्षेत्रमा रहेका 40 घर जोखिममा परेको छ। स्थानीयलाई सुरक्षित स्थानमा सारिन थालिएको छ। अहिले नेपाली सेनाको टोली पुगेर स्काभेटर लगाएर पहिरो पन्छाउने काम भइरहेको पनि बताइएको थियो। कोरोना भाइरसको महामारी नआएको भए अहिले रातो मच्छिन्द्रनाथको रथयात्रा चलिरहेको हुन्थ्यो। तर कोरोनाले नेपालकै सबैभन्दा लामो रथयात्रा प्रभावित भयो। ढिलै भए पनि लकडाउन अन्त्य भएपछि रथयात्रा हुने भएको छ। लकडाउनका कारण रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण शनिबार सुरु हुने भएको छ। रथारोहण गर्ने भनेर योजना बनाइए तापनि स्थगित हुँदै आएको मच्छिन्द्रनाथको रथारोहण साउन 10 गतेदेखि सुरु हुन लागेको हो। रथारोहणका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। यसअघि गत चैत 28 गते कोरोनाका कारण रोकिएको रथ निर्माण कार्य गत असार 10 गते पुनः सुरु गरिएको थियो। असार 10 गते रथ बनाउन थालियो, तर रथयात्रा हुने वा नहुने अन्यल कायमै रह्यो। लकडाउन केही खुकुलो भए पनि असार 24 गते रथयात्रा गर्ने मिति तोकियो, तर फेरि स्थगित गरियो। पछिल्लो पटक आगामी शनिबार अर्थात् 10 साउनमा रथारोहणको मुहुर्त जुराइएको थियो। काम गर्ने बारे यौवाल खकु लगायत सबै मान्छे चाहिँ सिडिओ कार्यालय गएर छलफल गरेर त्यहाँबाट चाहिँ अब काम 10 गतेको लागि तयार गरे पनि हुन्छ भनेर चाहिँ त्यहाँ भन्नुभयो। त्यही अनुसार हामीहरू हिजो नगरपालिकामा आएर मेयरसँग बसेर छलफल गरेर 10 गतेको लागि चाहिँ रथारोहण गर्न मिल्ने हिसाबले चाहिँ अब निर्णय भयो। त्यही अनुसार हामीले भोलिको लागि यो तयार गर्न हामीहरू आएको हो। सरकारले लकडाउन अन्त्यको घोषणा गरे पनि धेरै मानिस जम्मा भएर गर्ने कामहरू नगर्न निर्देशन दिएको छ। रथारोहणमा 100 मानिस सहभागी हुने निश्चित छ। तर रातो मच्छिन्द्रनाथका पुजारी हेम वज्राचार्य जुनसुकै अवस्थामा पनि रथयात्रा गर्ने पर्ने बताउँछन्। यो जात्रा भनेको यो त 1600 वर्ष अगाडिदेखि निरन्तर चलि आइरहेको चिज, रोक्ने त कुरै हुँदैन यो होइन। यो रोक्ने भनेको त प्रश्नै गर्नु भएन। एक नम्बरमा यो रोक्ने त अब रोक्ने भनेर त प्रश्नै गर्नु हुने, यो गर्नै पर्ने जात्रा हो। सरकारले भिडगार हुन्न भन्छ, सरकारले फेरि उहाँ लगन खेल्न अस्ति जुलुस त्यत्रो निकाल्नुहुन्छ, एउटा काम चाहिँ गर्नु नहुने भन्ने सरकार, त्यो पनि त यो गलतै हो होइन। त्यस कारणले चाहिँ यो सरकारको मात्रै कुरो सुनेर हुँदैन, देउतालाई सरकार कुरो सुनेर हुँदैन। दशैँभन्दा अगाडि रथारोहण सम्पन्न नभए ललितपुरको रथ भक्तपुरले दाबी गर्ने बुझिएको छ। तर जानकारहरूले अहिलेसम्म रातो मच्छिन्द्रनाथको रथयात्रा समयमै नभएर भक्तपुर लैजानु नपरेको इतिहास भेटेका छैनन्। यो चाहिँ पहिला भनिरहेको कुरा हो होइन। त्यसमा अब विभिन्न सर्टहरू छ। त्यो रथ लैजानलाई त्यो सर्ट पुरा गरेर लैजानु पर्ने छ, त्यो भनिरहेको हो। अब त्यो अब मुखाङ्क रूपमा अब लिखित रूपमा मैले पनि थाहा छैन, तर यो मुखाकृति रूपमा भन्दै आएको चलन अनुसारले त्यो लैजानलाई के छ, एउटा सर्ट के छ भने हाम्रो उता टफाल हो भन्ने छ त्यो मान भवनमा। त्यहाँ भक्तपुरको कुनै एकजनाले मात्रै त्यो त्यसलाई पल्टाउन सक्नुपर्छ। त्यो पल्टायो भने मात्र लैजानु पाउँछ, नभए पाउँदैन। किनभने अब त्यो एकजनाले पल्टाउनु अब सम्भवै छैन। तर अब लैजाने भन्ने कुरा भइरहेछ। अब त्यो चाहिँ अब त्यो त भइराख्ने कुरा हो। अब त्यो चाहिँ यो बिचमा मलाई त एउटा के छ भने यो हाम्रो नेवार बिचमा पनि कन्फ्लिक्ट ल्याएर झगडा गराउने विषय जस्तो लाग्यो। रथयात्रा सुरु भएपछि साउन 10 गते पुल्चोकमा रहेको सो रथलाई तानेर गाबहालको 4 दोबाटोमा पुर्याउने गरिन्छ। रथयात्राको पहिलो दिन रथलाई विधिवत पूजा गरी सोही चोकमा राखी दोस्रो दिन गाबहालबाट मङ्गल बजारसम्म रथ तान्ने गरिन्छ। तेस्रो दिन सुन्धारासम्म र चौथो दिन पनि सुन्धारामा रथ राख्ने, हरेक दिन बिहान र बेलुकी रथमा विधिवत पूजा गर्ने प्रचलन रहेको छ। पाँचौं दिन रथलाई महाबौद्ध भन्दा अघि पुरानो बालकुमारी पीठसँगै रहेको खाली ठाउँमा राखी त्यसैको भोलिपल्ट लगन खेलसम्म रहेको रुखमा रथ घुमाएर त्यही राख्ने गरिन्छ। शुभ सायद जुराई त्यसलाई जाउला खेलसम्म तान्ने गरिन्छ। जाउला खेल पुर्याइएको चौथो दिनमा भोटो देखाउने, भोटो देखाएकै दिन बेलुका मच्छिन्द्रनाथलाई खटमा राखेर बुङबन्ती लैजाने प्रचलन रहेको छ। मुलुक संघीयतामा गएको छ। 3 तहका सरकार छन्, तर इलामको मैनाचुलीका स्थानीयका लागि भने मुलुक सरकार विहीन बनेको छ। महेन्द्र राजमार्ग नजिकै रहेको इलामको दक्षिणी क्षेत्र
मैनाचुलीका स्थानीयले खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता सामान्य सुविधाबाट पनि वञ्चित हुनु परेको भन्दै मुलुक सरकार विहीन बनेको महसुस गर्न थालेका छन्। इलामको मैनाचुली पुग्न पूर्व पश्चिम राजमार्ग छाडेर जम्मा 6 किलोमिटर उकालो लाग्नुपर्छ। तर पनि मैनाचुलीमा सडक, खानेपानी, शिक्षा र स्वास्थ्य जस्ता सामान्य सेवा सुविधा छैनन्। इलामको कान्छो पहाड चुरे क्षेत्रको चुचुरोमा पर्ने मैनाचुलीका लोकेवासी राज्यबाट पाउने सुविधाबाट पनि वञ्चित बनेका छन्। नगर नम्बर 8 हो, एकदम विकट ठाउँ भनेको यो मैनाचुली र लोसे। त्यो यहाँ समस्या भनेको चाहिँ यो मैनाचुली र लोसेको दुईटै गाउँको समस्या, जटिल समस्या भनेको एउटा बाटै हो। बाटोको समस्या धेरै नाजुक छ। यहाँ विद्यालय जानुदेखि लिएर बोकेर भारी चाहिँ नाम्लोमा अहिलेसम्म चाहिँ डोकोमा बोकेर खाइराख्नु परेको छ। जंगलका बीचमा रहेका बस्तीका बासिन्दाले खानेपानीका लागि 3 घण्टासम्म धाउनुपर्छ। मैनाचुलीमा कक्षा 3 सम्मको मात्रै अध्ययन हुने भएपछि छोराछोरीहरू पढाउन झापाको शिव 87मा परिवार नै भाडामा बस्नुपर्ने बाध्यता छ। सामान्य उपचार गर्न पनि झापाको दमक शहर धाउनु पर्दा प्रसुति सेवा लिने महिलाले घण्टौं हिँड्नुपर्ने बाध्यता छ। त्यहाँबाट 3 सम्म पढ्छ। 3 पढेपछि चाहिँ अब हामीले बच्चा हुँदै राखेर पढाउनु पर्ने हुन्छ। आफ्नो कसैको घर हुँदैन, कसैले टेढालेर राखेर पढाएको हुन्छ। आफ्नो कतिले 10 बजेर बिहान आउनुपर्छ। त्यति चाहिँ हामीले एकदम टाढो छ। अब त्यतिर एउटा स्वास्थ्य चौकी त्यस्तै हामीले दियो भने चाहिँ सजिलो हुन्छ। प्राकृतिक, धार्मिक, पर्यटकीय चराचुरुङ्गी र वन्यजन्तुको वासस्थान रहेको मैनाचुली क्षेत्र इलामको माई नगरपालिका 8मा अवस्थित छ। तराईबाट 6 किलोमिटर माथि मात्रै रहेको मैनाचुली र लोसे क्षेत्रमा गरी 40 परिवार झापाको उज्यालो हेरेर अँध्यारोमा बस्न बाध्य छन्। इलामबाट नवीन ढकालको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। पार्टी फुटाउन केपी ओली नै लागेको प्रचण्डको गम्भीर आरोप। निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गराएर विभाजनको बिउ रोपेको दाबी। ओलीकै कारण संकट देखा परेको नेपाल पुरुषको। सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय छुट गरेपछि सर्वोच्चको चौतर्फी आलोचना। अपराधको संरक्षण गरेको भन्दै प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन दबाब। पछिल्लो 24 घण्टामा 133 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 44 पुग्यो। संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्जमा अनिश्चितकालीन निषेधाज्ञा। महिला हिंसाको लागि हतियारको रूपमा एसिडको प्रयोग बढेपछि चौतर्फी चिन्ता। अपराधीलाई साबिकको भन्दा कडा सजायको व्यवस्था गर्न पीडितहरूको माग। निर्वाचन स्थगित गरेसँगै नेपाल उद्योग वाणिज्य महासंघभित्र विवाद चुलियो। संस्थापन पक्ष पराजित, मानसिकताबाट ग्रस्त भएको ठकाल पक्षको आरोप। कोरोना भाइरस विरुद्ध चीनले निर्माण गरिरहेको खोप यसै वर्षको अन्त्यसम्ममा तयार हुने दाबी। ब्राजिलमा पनि खोप निर्माण प्रक्रिया तीव्र। र लिभरपुललाई इङ्ग्लिस प्रिमियर लिगको उपाधि दिलाएका कप्तान जोर्डन हेन्डरसन वर्ष 2019-20 को उत्कृष्ट फुटबलर घोषित। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले विद्युतीय गाडीमा महसुल वृद्धि गरेको भन्दै व्यवसायीहरूले सो गाडीको आयात गर्नबाट पछि हटेका छन्। तर व्यवसायीहरूले भने जस्तो महसुल वृद्धि गरेको नभई आयातमा 50% छुट दिएको सरकारको दाबी छ। तर व्यवसायीहरूले भने बजेट मार्फत भन्सार दर बढाइएकोमा विरोध गरिरहेका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 को बजेटबाट विद्युतीय सवारी साधनको भन्सार दरमा वृद्धि गरेपछि व्यवसायीहरूले असहमति जनाउँदै आएका छन्। तर सरकारी निकायले भने विद्युतीय गाडीको आयातमा 50% छुट दिएको जनाएको छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले भारतमा 100% भन्सार दर भएको गाडीलाई नेपालमा 50% शुल्क छुट भएकोमा भन्सार दर बढाएको भन्नु उचित नहुने बताए। इलेक्ट्रिक गाडीमा छुट जुन दिइरहेको थियौँ उता 10% 100% लाग्थ्यो भने यता हामीले 10% लाग्थ्यो होइन। त्यसलाई हामीले छुट चाहिँ 90% दिइरहेको थियौँ भने अब 50%मा झारेका छौँ। यो घटाएको बढाएको भन्ने कुरालाई पनि यसरी हेर्दा हुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि हामीले पेट्रोलियम गाडीमा 80%मा भन्सार महसुल लाग्छ भने विद्युतीय गाडीमा 40% मात्रै लाग्छ। यो हिसाबले हेर्ने 50% अहिले पनि छुट दिएको छ। विभागका महानिर्देशक दाहालले सुरुका दिनमा 10% भन्सार शुल्क तोकिएर 90% भन्सार छुट गरेकोले शुल्क वृद्धि गरेको देखिए पनि सरकारले भन्सार लगायत करमा कुनै परिवर्तन नभएको स्पष्ट पारेका छन्। भन्सार दर बढाएको भनिए पनि नेपालमा अधिकांश गाडी आउने समय चाडपर्वकै समय भएको विद्युतीय गाडी आयातमा नरोकिएको महानिर्देशक दाहालले बताएका छन्। कतिपय इलेक्ट्रिक गाडीहरू आउँदै पनि भएको अवस्था हुनसक्छ। जस्तो त्यो एउटा 3 महिना 4 महिनाको डिस्टेन्समा आइरहेका हुन्छन्। उनीहरूले वैशाखतिर आएका छन् भने अब साउन भदौतिर अथवा दसैँतिर आउने हुन्छ। धेरै गाडीहरू नेपालीहरूले गाडीहरू चेन्ज गर्ने भनेको दसैँमा यस्तो फेस्टिभलहरूमा चेन्ज गर्ने हो। यो बर्खाहरूमा गाडी नकिन्ने भएकाले पनि नआएको हुनसक्छ। आर्थिक वर्ष 2077-78 को बजेट मार्फत 80% सम्म महसुल वृद्धि गरेपछि आयातमा भने जुन रूपबाट आउनुपर्ने थियो त्यो अनुसार नआएको भन्सार विभागले समेत स्वीकार गरेको छ। 81-10% बाट 40% भन्सार दर वृद्धि भएपछि विद्युतीय गाडी ल्याउने विषयमा व्यवसायी पर्ख र हेरको अवस्थामा रहेको समेत महानिर्देशक दाहालले बताएका छन्। 50 देखि 100 किलोवाट सम्मका सवारीमा 40, 100 देखि 150 किलोवाट सम्ममा 50 र 150 देखि 200 किलोवाट क्षमताका विद्युतीय सवारीमा 60% भन्सार महसुल लाग्ने व्यवस्था सरकारले गरेको छ। 200 देखि 300 किलोवाटसम्म 70% र त्यसभन्दा माथिको 80% महसुल लाग्ने नयाँ बजेटबाटै घोषणा गरिएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार बजेट सार्वजनिक भएपछि हालसम्म एउटा मात्रै विद्युतीय सवारी आयात भएको उल्लेख गरेको छ। पेट्रोलियम गाडी 333 वटा भित्रिएको तथ्याङ्क विभागले राखेको छ। आर्थिक वर्ष 2075-76 मा 775 वटा विद्युतीय सवारी आयात भएको थियो। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्ध चीनले निर्माण गरिरहेको एउटा खोप यसै वर्षको अन्त्यसम्ममा मानिसमा प्रयोगका लागि उपलब्ध हुने दावी गरिएको छ। चाइना नेशनल कर्मास्युटिक ग्रुपले उक्त खोपका लागि अन्तिम चरणको परीक्षण आगामी 3 महिनाभित्र सम्पन्न हुने आशा व्यक्त गरेको छ। उक्त परीक्षण सफल भएको खण्डमा कोभिड-19 विरुद्धको खोप अपेक्षित समयभन्दा अघि नै तयार हुने बताइएको छ। चिनिया सञ्चार माध्यमका अनुसार हाल कम्पनीले पनि उस्तै विधि अपनाएर ब्राजिलमा अर्को एक परीक्षण गरिरहेको छ। उक्त खोपको नाम सिनोभ्याक दिएको छ। सिनोभ्याक बायोटेक कम्पनीले निर्माण गरेको खोप आगामी 3 महिनाभित्र ब्राजिलका करिब 9,000 स्वास्थ्य कर्मीलाई 2 चरणमा दिइने जनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO ले खोप विकासका कुरालाई सावधानीपूर्वक निरीक्षण गर्दै आएको जनाएको छ। विश्वका विभिन्न देशका अनुसन्धानहरू कोभिड-19 विरुद्धको खोप निर्माणका लागि क्रियाशील भइरहेका भए पनि सन् 2020 को अन्त्यसम्म खोप विकसित हुनेमा शंका व्यक्त गरेको थियो। कोभिड-19 को महामारी फैलिएसँगै चीन खोप निर्माणमा निकै क्रियाशील भएको थियो। अब खेलकुद समाचार। लिभरपुललाई इङ्ग्लिस प्रिमियर लिगको उपाधि दिलाएका कप्तान जोर्डन हेन्डरसन वर्ष 2019 र 20 को वर्षको उत्कृष्ट फुटबलर घोषित भएका छन्। फुटबल राइटर्स एसोसिएसन FWA ले उनलाई वर्षको उत्कृष्ट फुटबलरको उपाधि दिएको हो। लिभरपुलका मिडफिल्डर जोर्डनको उत्कृष्ट कप्तानीमा लिभरपुलले 30 वर्षपछि प्रिमियर लिगको उपाधि जितेको थियो। उनकै कप्तानीमा लिभरपुलले अघिल्लो वर्षको च्याम्पियन्स लिग पनि उचालेको थियो। जोर्डनले म्यान्चेस्टर सिटीका मिडफिल्डर केभिन डी ब्रुइन म्यान्चेस्टर युनाइटेडका मार्कस यार्सफोर्डलाई पछि पार्दै उपाधि जितेको हो। FWB ले प्रदान गर्ने वर्षको उत्कृष्ट खेलाडी इङ्ग्लिसको पुरानो अवार्ड हो। यो व्यक्तिगत अवार्ड 1948 बाट सुरु भएको हो।
हेन्डरसन उत्कृष्ट अवार्डमा भोट पाउने लिभरपुलको 5औं खेलाडी मध्ये एक हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टी फुटाउन केपी ओली नै लागेको प्रचण्डको आरोप। निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गराएर विभाजनको बिउ रोपेको दाबी। ओलीकै कारण संकट देखा परेको नेपालको जिकिर। सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय छुट गरेपछि सर्वोच्चको चौतर्फी आलोचना। अपराधको संरक्षण गरेको भन्दै प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन दबाव। पछिल्लो 24 घण्टामा 133 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 44 पुग्यो। संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्जमा निश्चितकालीन निषेधाज्ञा। महिला हिंसाको लागि हतियारको रूपमा एसिडको प्रयोग बढेपछि चौतर्फी चिन्ता। अपराधीलाई साबिकको भन्दा कडा सजायको व्यवस्था गर्न पीडितहरूको माग। निर्वाचन स्थगित गरेसँगै नेपाल उद्योग वाणिज्य महासंघभित्र विवाद चुलियो। संस्थापन पक्ष पराजित, मानसिकताबाट ग्रस्त भएको ढकाल पक्षको आरोप। कोरोना भाइरस विरुद्ध चीनले निर्माण गरिरहेको खोप यसै वर्षको अन्त्यसम्ममा तयार हुने दाबी। ब्राजिलमा पनि खोप निर्माण प्रक्रिया तीव्र। र लिभरपुललाई इङ्ग्लिस प्रिमियर लिगको उपाधि दिलाएका कप्तान जोर्डन हेन्डरसन वर्ष 2019-20 को उत्कृष्ट फुटबलर घोषित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।